प्रस्तुत छ 2079 साल ज्येष्ठ 11 गते बुधबार। तदनुसार 25 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। ओम नमश्चण्डिकायै प्रियंगो कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सिंहस्था शशिशेखरा मरकत प्रख्यश्चतुर्भिर्भुजैः शंखं चक्रधनुशराश्च दधति नेत्रैस्त्रिभिः शोभिता आमुक्ताङ्गदहारकङ्कणरणत्काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। माता दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जो सिंहको पिठ्यूमा विराजमान छिन्, जसको निधारमा चन्द्रमाको मुकुट छ, जसले मरकतमणि अर्थात् पन्ना समान कान्ति भएका आफ्ना भुजाहरूमा शङ्ख चक्र धनुष र बाण धारण गर्दछिन्, जो त्रिनेत्रद्वारा सुशोभित छिन्, जसका भिन्न भिन्न अङ्गमा समलङ्कृत कवच, हार, कङ्कण, गुन्जायमान कान्छी र नुपुर विभूषित छन्, जसको कानमा रत्नजटित कुण्डल झिलिमिली गर्दैछन्, तिनै भगवती दुर्गाले हाम्रा सबै दुर्गतिहरूको नाश गरून्, हरण गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द, आउनुहोस्, आजको राशिफलको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 11 गते, तदनुसार 25 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण दशमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तरा भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कुटनीतिको कारक मानिन्छ। आजको दिन शिक्षा दीक्षा, प्राविधिक ज्ञान, योग्यता प्राप्ति, पुण्य आर्जन, लेखन प्रकाशन, अध्ययन, कला र सिप सम्बन्धी काम, स्याउ र अन्य फलफुल सम्बन्धी काम, स्वर्णादि धातु, सन्धि र मित्रताको काम, परामर्श सेवा, वित्तीय कार्य, सरसापट्टि वा ऋण लिने काम, व्यायाम, प्रतिस्पर्धा, खेलकुद आदि कामका लागि शुभ मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4, 6 र अशुभ अङ्क 1 र 8 हुने गर्दछ।
मिथुन राशि हुनेहरुका लागि असार महिना धनुराशिको चन्द्रमा स्वाति नक्षत्र सोमबार भद्रा तिथि अर्थात् द्वितीय सप्तमी र द्वादशी तिथि कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरुका लागि भदौ महिना मकर राशिको चन्द्रमा श्रवण नक्षत्र शनिबार पूर्णा तिथि पञ्चमी दशमी पूर्णिमा र अमावस्या तिथि मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषत मिथुन राशि र कन्या राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी देखिएको छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा हरियो फुल कस्तुरी वा हरियो चुरा धागो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तरा भाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजादि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल ज्येष्ठ 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 मई महिनाको 25 तारिक साके 1944 नेपाल सम्बत 1142 नल नाम गरेको संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैन। अन्नप्राशन पास्नी गर्न, शिलान्यास सामान्य शिलान्यास गर्न, डेरा सर्न, कलश चक्र र हल चक्र यी मुहूर्तहरू जुरेको देखिन्छ। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बसलागा दशमी तिथि दिउँसो 1:54, त्यसपछि एकादशी तिथि उत्तरा भाद्रा नक्षत्र भोलि बिहान 2:21, त्यसपछि रेवती नक्षत्र चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग मध्यरात्रिपछि 1:55, त्यसपछि आयुष्मान योग, सुरुमा बिष्टि अर्थात् भद्राकरण दिउँसो 1:54, त्यसपछि बबकरण मध्यरात्रिपछि 1:33, अन्तिममा बालवकरण भद्राको बास रहनेछ। पृथ्वीतल अर्थात् भूमिलोकमा आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर दिउँसो 1:54, त्यसपछि आग्नेय बार्सोल उत्तर दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये मृत्युबाण बेलुका 7:58, त्यसपछि अग्निबाण नक्षत्र सुल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 5:12, सूर्यास्त साँझ 6:50, चन्द्रास्त दिउँसो 1:57, चन्द्रोदय मध्यरात्रिपछि 1:14। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:25 पहिले नै जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट 2:25 बिहान 8:24 जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट बिहान 8:24 दिउँसो 2:23 जन्मेका बालबालिकाको नाम थ अक्षरबाट दिउँसो 2:23 बेलुका 8:22 जन्मेका बालबालिकाको नाम झ अक्षरबाट बेलुका 8:22 मध्यरात्रिपछि 2:21 जन्मेका बालबालिकाको नाम य अक्षरबाट उत्पन्न हुनेछ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल यमघण्ट र घुलिकाल। राहुकाल दिउँसो 12:01 1:43, यमघण्ट बिहान 6:54 8:37, गोलिककाल बिहान 10:19 12:01, कालबार बेला बिहान 8:37 10:19। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ।
लाभ बार बेला को बिहान 5:12 6:54 साँझ 5:08 देखि 6:50 सम्म। आज यात्रा का लागि पुरुष को नेतृत्व में पश्चिम र उत्तर दिशा को यात्रा शुभ देखिन्छ। त्यस्तै महिला को नेतृत्व में सुरू में दक्षिण र पश्चिम दिशा को तथा दिउँसो 1:54 पछि वायव्य अर्थात उत्तर पश्चिम र ईशान अर्थात उत्तर पूर्व दिशा को यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशा में समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अपरा एकादशी व्रत, भोलि को मुहूर्त छ शुभ विवाह को। अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात रुद्र पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, चुडा कर्म छेवर गर्न, कर्णवेद कान छेड्न, अक्षरारम्भ पसल थाप्न, दोकान खोल्न, शिलान्यास सामान्य शिलान्यास, गृह प्रवेश, वस्त्राभरण, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने, द्वार चक्र र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नअघि आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र मीन राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, मङ्गल र बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा बुध, शुक्र र राहु ग्रह, तेस्रो भावमा वृष राशिमा सूर्य, अष्टम भावमा तुला राशिमा केतु तथा एकादश भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि धन संग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन, तर कमाएको धन तात्कालिक बाध्यतामा खर्च हुने दिन हो। आज गर्दै पर्ने काममा सञ्चित धन खर्च गर्नुपर्छ वा कुनै गर्जो टार्न ऋण वा सापट्टी लिनुपर्ने हुन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा मनको आकर्षण रहनेछ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। आफन्तको सहयोग गर्दा धन खर्च हुनसक्छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ र पनि कुनै नयाँ ठाउँमा लगानी गर्नु हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध सम्पर्क हुने तथा सहायता आदान प्रदान हुनसक्छ। बाह्रौँ भावमा चन्द्रगोचर रहने हुँदा कामनाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर पनि आर्थिक विषयले तनाव बढाउनेछ। सरकारी कामका माध्यमबाट अथवा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि इच्छाएको परिणाम प्राप्त गर्न परिश्रम गर्नुपर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन त छैन, तर पनि प्रयास गरेमा ढिलो गरी कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अप्नाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने तालसाँचो बलियो बनाउनुका साथै बहुमूल्य करगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि
वृष राशि हुनेहरूका लागि शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ, तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति आउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। 11 भावमा चन्द्रगोचर रहनेछ। अत सिनियर्स वा अभिभावकका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता लाभप्रद बन्नेछ। राजनीति वा समाज सेवा तपाईँको कार्यक्षेत्र हो भने हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायका निमित्त सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु हुँदैन। घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त ताबेलीमा परेका काम सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगै साथीसँग रमाइलो गर्न मन हौसिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क 2 शुभ दिशा पश्चिम। इष्टदेवता, कुलदेवता वा पितृदेवता कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुनसक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायहरूले दीर्घ कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। 10 भावमा रहेको चन्द्रमाको प्रभावले कर्मसिद्धिको समय छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अहिले गरेको मेहनतले भविष्य सुध्रनेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रसन्न र फुर्तिलो भएर काम गर्ने समय छ। अरूबाट प्रशंसा बटुल्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आँटेको काम सजिलै सम्पन्न हुनेछ। पारिवारिक समस्याको समाधान हुनेछ। परिवारका साथै समुदायको हितमा समेत कुनै राम्रो काम सम्पादन हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद वा सम्मानित जिम्मेवारी हात पार्ने समय छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व नै पनि हात लाग्न सक्छ। 9 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले भविष्य सुध्रनुका साथै ठोस आम्दानी हासिल हुनेछ।
तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापार भट्टाको कुरा गर्दा विशेष परिस्थितिमा काम छाडी बाहिर निस्कन सकिन्छ, तथापि नियमित कामबाट फाइदा नै हुनेछ। नयाँ लगानीले धनधान्य र भाग्यबल दुवै पक्षमा लाभ हुनेछ। जागिरेको कुरा गर्दा लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्दैछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सार्वजनिक हित अथवा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। सँगै बसेर भविष्यको कल्पनामा छलफल गर्न सकिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा छलफलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गरेमा थप लाभ पाउन सकिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कसैको चित्त दुखाएर धन वा प्रतिष्ठा प्राप्त गर्ने कोसिस गर्नु हुँदैन। दुराशा र महत्त्वाकाङ्क्षाले केवल निराशा मात्र बढ्दछ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुनु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त मन भारी र तन उदास हुने समय हो। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। देश परदेशमा बसोबास गर्नेका लागि सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति गर्न सकिने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण रमाइलो रहनेछ। प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त रहँदा थकानको महसुस हुनेछ। भावना र इच्छाहरूको कदर नभएको देख्दा मन अशान्त रहन सक्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुनसक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि भावनामा भौतारिँदा वा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथुलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले अर्काको काममा मरिहत्ते गरी खट्दा समेत जस पाइँदैन। यद्यपि आजको दान धर्मले भविष्यमा फाइदा हुनेछ। शरीरमा आलस्य, भ्रम र रिसरागले डेरा जमाउनेछ। मेसिन, कलपुर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउनु पर्ने समय हो। बोलीमा नियन्त्रण राख्नुपर्छ। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। सहकर्मी वा आफन्तसँग समेत मनमुटाव हुनसक्छ। यात्रामा निस्कँदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः माता सङ्कटाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राम रमाइलो, आनन्द र मौज मस्तीमा दिन बित्नेछ। रसङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो। साथै चिट्ठा पनि पर्न सक्ने समय छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। सातौँ भावमा चन्द्रगोचर रहनेछ, अत दिन मनोरञ्जन पूर्ण नै हुनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धनरकम मौज मजामा खर्च गर्ने परिस्थिति समेत बन्नेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि भौतिक उपकरण वा सुख सुविधाका वस्तुको खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र एकोहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका
सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि इच्छा पुरा हुने दिन हो। हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने समय हो। प्रेम जीवनमा मनोरञ्जन राम रमाइलो घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सँगै साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणी यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। अब निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने समय आएको छ। अनावश्यक यात्रामा घर बाहिर निस्कनु पर्ने हुनसक्छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ। ऋण सापट्टि खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। मानसिक रूपमा सबल भइनेछ। उत्साह र जाँगरमा वृद्धि हुनेछ। तथापि दबाबमा परेर गलत निर्णय लिन पुगिएला, सचेत रहनुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। जीवनसँगैसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति देखिन्छ। काम विशेषले कुनै गर्जो टार्न ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिटी, मेल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्नुपर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुटो आक्षेप व्यहोर्नुपर्ने हुनसक्छ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्दै बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ। नत्र कलह र झै झगडामा संलग्न हुने परिस्थिति बन्नेछ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारै बन हुनसक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन लाभदायक बन्नेछ। सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो। अनि टाढा हुनुहुन्छ भने फोनमै भए पनि कुराकानी गर्नुहोला। खानपान, मौजमस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। पाँचौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। छोराछोरीको खुसीका लागि पनि आज समय निकाल्नु बुद्धिमानी हुनेछ। व्यापारी वा व्यवसायका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। जागिरीहरूको कुरा गर्दा व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पतिपत्नीका बिचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर
संकेत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले थप हौसला मिल्नेछ। आजका लागि शुभ रङ पहेलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि हिम्मतका साथमा अघि बढ्ने समय छ। आत्मबल प्राप्त हुनेछ। सुरुमा कस्तो कस्तो लागे पनि मूलत आज सुख सुविधा र राम रमाइलोमा दिन बित्नेछ। आफन्त र नातागोताका बिचमा कुनै खटपट र मनोमालिन्य छ भने देखेको तुस हटेर जानेछ। टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर परिश्रम गरेमा आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। विशिष्ट व्यक्तिको सल्लाह र परामर्श प्राप्त हुनाले रोकेको काम बन्ने समय छ। मन बढ्ने योग छ र सामाजिक सम्मान प्राप्त हुनेछ। चौथो भावमा चन्द्रगोचर रहने हुँदा आफन्तका निमित्त कुनै विशेष काम सम्पन्न हुनेछ। आपसी तालमेल र पारिवारिक सम्बन्ध सुदृढ बनाउन प्रयास गर्ने समय हो, जसबाट सुरक्षित भएको अनुभूति हुनेछ। व्यापारी वा व्यवसायका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्न, माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनग्ञ लाभ पाउने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहयोगी स्टाफ वा जुनियर कर्मचारीका कुरा सुन्नुहोला, नत्र कार्य सम्पादनमा असहजता आउनेछ। त्यस्तै घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि एकातिर आर्थिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ, अर्कोतर्फ घर परिवारबाट पनि खर्चवर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुनसक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुनसक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आफन्तका निमित्त केही विशेष काम पुरा गर्न मन लाग्नेछ। सपना देख्नेहरू र पुरा गर्न मूल्य चुकाउन तयार हुनेहरू मात्र सफल हुन्छन् भन्ने ठानेर काम गर्नुपर्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने राम्रो दिन छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार र क्रय विक्रयबाट सामान्यतया लाभ नै मिल्ने समय हो। उद्योग धन्दा र कल कारखानामा पनि हिजो अस्तिका तुलनामा अझ बढी फाइदा लिन सकिनेछ। दार्शनिक विषयवस्तुप्रति आकर्षित भइनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। तेस्रो भावमा चन्द्रगोचर रहनेछ, अत सामाजिक नेतृत्व हात लागि हुनेछ। अझ सरकारी काम वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सानो प्रयासले मात्र पनि ठुलो अवसर पाउन सक्नुहुन्छ। व्यापारबाटको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा पनि सक्रियता जनाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ, तथापि आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुनसक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन्छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि।
कुम्भ राशि उनीहरुका लागि आर्थिक दृष्टिकोणले भाग्यशाली समय हो। व्यक्तिगत खुशी र सुख सुविधाका लागि खर्च गर्न मन हौसिन्छ। यी खर्चको खास प्रभाव पर्ने छैन, तथापि आय व्ययको सन्तुलन कायम राख्न प्रयास गर्नुपर्छ। प्रतिस्पर्धात्मक परीक्षाको सन्दर्भमा मनमा केही तनाव रहनेछ, तर समस्या देखेर भाग्नुभन्दा त्यसलाई समाधान गर्ने प्रयास गर्नुपर्छ। सफल भइनेछ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्नेछ। सिनियर्स वा म्यानेजरको प्रशंसा र स्याबासी पाउने दिन हो। रोग प्रतिरोधात्मक क्षमताको विकास हुनेछ। वैवाहिक प्रस्ताव प्राप्त हुन सक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त व्यवसायबाट विशेष लाभ लिने दिन हो। तर बोली र आचरणमा संयमता अपनाउनुपर्छ। साथै नयाँ लगानीका बारेमा पनि सतर्क रहनु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुनसक्छ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपानमा वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम श्री ऐ नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यशैलीमा नवीनता आउने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको फल प्राप्त हुनेछ। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम गर्ने वातावरण बन्नेछ। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुनेछ। सहयोगीहरूको राम्रो साथ पाइने समय छ। भोलिको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। पिछोडिएका आफन्तजनसँग भेटघाट वा पुनर्मिलन हुनसक्छ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आम्दानीको वैकल्पिक बाटो पहिल्याउने दिन हो। कडा परिश्रम र लगनशीलताका कारण राम्रो आम्दानी हुनेछ। कुनै काम रोकिएको छ भने दोहोऱ्याएर प्रयास गर्नुहोस्, त्यसमा समेत सफलता पाइनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। जागिरीहरूको कुरा गर्दा नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। योग्यता बढाउने अवसर प्राप्त हुनेछ। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यावहारिक कारणले पतिपत्नीमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो दिन छ। आलस्य नगरी नयाँ विषयको जानकारी लिएमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आजका लागि शुभ रङ्कले जी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान् सूर्यनारायण, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ जुन समाप्त भएको छ। यस राशिफलमा समेटेका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकको सबै हिस्साको आकाशमा कतै आंशिक त कतै सामान्य बदली रहने सम्भावना छ, जबकि मध्यपश्चिम र सुदूरपश्चिमको तराईका कुनै कुनै ठाउँमा आकाश सफा रहने सङ्केत छ। लुम्बिनी प्रदेश र यसभन्दा पूर्वको तराई क्षेत्रमा कुनै कुनै ठाउँमा हावाहुरीका साथमा गडेङगुडुङ गर्दै हलुकादेखि मध्यम वर्षा हुन सक्ने तथा अन्य प्रदेशमा पनि मेघगर्जनका साथमा क्षणिक वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। भरे राति पनि मुलुकको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङका साथमा हलुका वर्षाको आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।